ए तपाईहरु त्यही पल्लोपटा सुन्नु हुन्थ्यो त्यस्तो केही रात भरि आएर यहाँ मा भान्जाको ओछ्यानमा आएर बस्थेँ बुढा पल्लो घरमा बसिरहेछ भान्जाको कोठा चाहिँ यो ए भनेपछि यहीँनिर आएर श्रीमान चाहिँ त्यो पल्लो घरमा बस्दा पनि मामा भान्जी भान्जी माइजू र भान्जा चाहिँ यहीँनिर आएर रातभरि बस्थे म्याम ओ माई गॉड अब छोराले अलिकति हामीलाई अगाडिको भिडियोमा उहाँले के भन्नु भएको छ भने घरमा अरू केटाहरू पनि आउँथे चिनेका आउँथ्यो कि नचिनेका अब खोइ म त चिनेको थिएँ उनीहरूको माइती गाउँको भन्थ्यो को को आउँथ्यो म त चिनेको थिएँ एउटा मान्छे चाहिँ निकै पन्ध्र बाइस दिन बसेर गयो त्यो सोध्नुहुन्न के भन्छौ माइती भान्जा तिमीहरू तिमीहरू घरि रहन्छौ घरि हाँस्छौ के पार तिमीहरूको भन्दा प्रबुले के भनिसक्यो अरे भनेर मलाई दुईजना उठेको छ मलाई कुट्नु छोडेको छ बुहारी धरी मलाई कुट्नु छोएको नातिले मलाई यहाँ छातीमा हिर्कायो त्यतिसम्म त्यस्तोसम्म मलाई गरेकै हो दर्शकबिन इलामको रौँ गाउँपालिकामा अचम्मैको घटना घटेको छ आफ्नै भान्जाले माइजूलाई यति बेला पुर्याएका छन् 16 वर्षीय भान्जा र 27 वर्षीय माइजू यति बेला भने 8 लाख रुपियाँ सहित गरगना लिएर फरार भएका छन् भने उनका 8 वर्षीय छोरीको पनि यति बेला विचलित भएको छ मामा विदेशबाट आएको 2 महिना नबित्दै भान्जाले आफ्नै माइजूलाई भगाएर लगेका छन् सानैदेखि भान्जालाई मामा घरमा पाल्दै आएको तर यति बेला भने 16 वर्षीय भान्जालाई 27 वर्षीय एक नानीको आमा माइजूलाई लिएर यति बेला फराइरहेका छन् आमा भन्छन् यो कुरा मैले पहिला पनि थाहा पाउँदाखेरि भनेको थिएँ तर मलाई नै नाति र बुहारीले उल्टै कुटपिट गरेको नि बताउँछन् आफ्नै जेठी छोरीको छोराले यति बेला आफ्नो छोराको चाहिँ बुहारी यति बेला लिएर फरार भएको छ छोरा विदेशमा हुँदा थुप्रै केटाहरू महिनौ दिनसम्म आएर लस्कर लागेर बस्थे पनि उहाँ भन्नुहुन्छ मैले केही भनिहालेँ भने उल्टै मलाई आएर कुट्थे र मलाई कुटेको पनि छ भन्दै आमाले आफ्नो दुखेसो पोख्नुहुन्छ त्यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हात हातमा पुग्न सफल हुनेछ हामी इलामको रोङ गाउँपालिकामा आइपुगेका छौँ भर्खरै एउटा घटना नै भनौँ आफ्नै घरमा पालेको भान्जाले चाहिँ माइजूलाई लिएर चाहिँ श्रीमती बनाएका छन् फरार भएका छन् सम्पर्कमा आएका छैनन् भन्ने कुरा सुनिसके पछाडि हामी उहाँकै पीडितको घरमा यति बेला आइपुगेका छौँ श्रीमानसँग गरेको कुराकानी हामीले तपाईँ माझमा राखिसकेका छौँ यतिखेर आमा हुनुहुन्छ जो फरार हुनुहुन्छ उहाँको सासु हुनुहुन्छ जसलाई चाहिँ उहाँको बुहारीले चाहिँ घरमै पालेको भान्जाले लिएर चाहिँ फरार भएका छन् र आमाले चाहिँ प्रत्यक्ष रूपमा एउटा घरमा बसिरहँदाखेरि चाहिँ केही क्रियाकलापहरू देखेको हुनसक्छ होइन यो बारेमा के रहेछ त यो घटना भनेर बुझ्नको लागि चाहिँ आमालाई हामीले मिडियामा लिएर आएका छौँ आमा हजुरको नाम मेरो मनमाया मनमाया जस्तो अब हामीले सुनेअनुसार चाहिँ हजुरको बुहारी होइन भान्जा घरमै पालेको होइन आफ्नो बुहारीको रेखदेखको लागि सहयोगको लागि भनौँ न होइन पालिरहँदाखेरि चाहिँ त्यही भान्जाले अब लिएर जानु लिएर जानु हो कहिलेको घटना हो यो 22 गते 22 गते जस्तो अब हजुरहरू त सँगै पनि बस्नुहुन्छ होला हामीहरू अहिले यो वल्लो घर पल्लो घर हो यिनीहरू यता बस्छ एकदमै नजिक हुनुहुन्छ नि त होइन देख्नु पनि भएको थियो होला जस्तो अब श्रीमानले जुन कुरा राखिरहनु भएको छ यहाँले पनि सुन्नुभयो यो कुरा हो यस्तै भएको हो अब त्यसै त भन्नुपर्ने होला नि त मैले धन्यवाद हो नि अब के गर्नु देख्नुहुन्थ्यो कस्तो थियो उहाँहरूको सम्बन्ध यहाँ बसिरहँदाखेरि चाहिँ खै अब उनीहरू बोली नै बस्थ्यो हिँडी बस्थ्यो हाँसी बस्थ्यो उनीहरू ऊ छोरासित त्यति नबोल्थ्यो छोरासँग चाहिँ बोल्नु हुन्थ्यो त्यो आएको कति 2 महिना अढाई महिना भइसक्यो त्यो चाहिँ राम्रो नबोल्ने हो उनीहरू चाहिँ सँगै हिँड्थ्यो सँगै खेल्थ्यो एकै ठाउँ खान्थ्यो एकै ठाउँ खान एकै ठाउँ भात पिउनु उनीहरू एकै ठाउँ खाएकै भयो देखेको हो हाम्रो हामीले चाहिँ अरू चाहिँ अरू केही कुराहरू खै अरू त अब के चाहिँ भन्नु मैले अब यो हो त जस्तो अब हाम्रो समाजको लागि त माइजूलाई लिएर जानु भनेको त यो त पत्याउन नसक्ने कुरा हो नि त दर्शकहरूले पनि यो कुरा भनेर होइन कि भन्ने खालको पनि हुनसक्छ होइन विश्वास नगर्ने खालको घटना हो नि त
कहिले त्यसरी अब छोरासँग यत्रो महिना भयो राम्रो बोली नगर्ने उनीहरूसँगै हिँड्ने हो सँगै खेल्ने भर्खरै आउनु भएको रहेछ विदेशबाट छोरा पनि दुई महिना अढाई महिना भयो हजुर वैशाख 16 गते आइपुगेको अब श्रीमान लामो समय पछाडि चार वर्ष पछाडि विदेशबाट आउँदा श्रीमतीको लागि त खुसी हुन्छ नि त होइन खुसी हुन्छ त्यो खुसी हुन्छ त्यो चाहिँ उहाँले देखाउनु भएन त्यो केही भनेन पैसाहरू कति कति पठाएको थियो त्यो पैसा कहाँ लग्यो के गर्यो बुवाले पैसा लिनु जान्थ्यो होइन अब यताबाट छोरा लगाइदिन्छ पैसा होला लिनु जान्थ्यो तर हामीलाई एक पैसा पनि यति ल्याए उति ल्याए नभन्थ्यो है पैसाको लागि चाहिँ खर्च गर्नुहुन्थ्यो केमा खर्च गर्नुहुन्थ्यो खोइ केमा गर्दै गर्थ्यो हामी देख्दा चाहिँ जस्तो घर चलाउनेहरूमा चाहिँ अब घर चलेन हुन्थ्यो अलिअलि अब त्यस्तै चामलहरू किनेर खानु पर्ने होइन अब पाउनु पाएर आउँथ्यो त्यो त गर्थ्यो अलिक घर अरू पैसा चाहिँ मैले दिँदिनँ पैसा त थुप्रै पठाएर छ त्यो पैसा कहाँ लग्यो के गर्नु मलाई थाहा छैन हजुरसँग चाहिँ राम्रै बोल्नुहुन्थ्यो माइजू यहाँको बुहारी चाहिँ राम्रै बोल्थ्यो अनि त्यस्तै अलिअलि मैले शङ्का पाएपछि मैले पढाउँदाखेरि मलाई अलिक नराम्रो गर बुहारीले पनि शङ्का भन्नाले कस्तो खालको शङ्का पाउनुभयो यहाँले चाहिँ मैले हजुर उता अगाडि हेरेर भन्नु किनभने अहिले मेरो श्रीमान हुनु भने श्रीमानले पनि भन्थ्यो तर गाउँतिर गयो अहिले माथि कुलो ऊ हेरेँ पुल पुल हेर्नु गएको दुधेगा त्यसरी बुहारीले त्यसरी आफूले केही पनि भनिनँ त्यो चाहिँ त्यो कुरा छोरालाई पनि सुनाएन सुनाउनु भएन नसुनाएको अरू के देख्नु भयो आमा उहाँहरूको जस्तो अब सम्बन्ध हुँदाखेरि त होइन श्रीमान श्रीमती अब अहिले त बिहे गरेर जानुभयो उहाँले भनिरहनु भएको छ होइन त्यो हुँदाखेरि त त्यस्तै खालको क्रियाकलापहरू पनि हुन्छ नि त आमा खै अब त्यो चाहिँ मैले त्यति याद गरिनँ त्यो हामीहरू हो अब छोरा नाति उहाँ सुत्न जाँदा छोरा यता सुत्छ होइन नातिको छ त्यहाँ थियो नि त युवाको नाति भनेको अहिले जो लिएर जानु भएको छ लिएर जानु भन्नु भएको छ उहाँ चाहिँ मेरो नाति हो छोरीको छोरा उयो छोरीको छोरा जेठी छोरीको छोरा अन्त मेरो छोरी लाठी छैन अनि अब यता सुत्थ्यो त्यो त्यो नाति उता सुत्दा बुहारी उतै जान्थ्यो भान्जा भएतिर भान्जा भएकै ठाउँमा जान्थ्यो कथियासँग गाजाङ गुजुङ बात मार्थ्यो के गर्थ्यो कसो गर्थ्यो मलाई थाहा हुँदैन हामी उही हो हाम्रो ओछ्यान यहीँ छ भान्जाको छ श्रीमान आइसकेपछि पनि त्यसो गर्छ गरेको एक्लै सुत्थ्यो भयो त्यहाँ शङ्का गर्ने ठाउँ धेरै रहेछ त्यसो भए अब योसँग बस्दै नबस्ने जे भए पनि आफ्नो श्रीमान आउँछ श्रीमानसँग बस्नुपर्छ श्रीमानसँग खानुपर्छ पर्दैन नि त होइन अब भात पकायो उनीहरू आफू पसेर खायो त्यसलाई यादै नगर्थ्यो वास्ता पनि गर्नु गर्दैन थियो भान्जालाई चाहिँ हजुरले सम्झाउनु भयो आफ्नो नातिलाई सम्झाउनु पनि नसम्झिने खालको के गर्नु त मैले अब बुवाहरूलाई सम्झाएको भान्जालाई सम्झाएको नातिलाई सम्झाएको मैले नातिलाई चाहिँ के भनेर सम्झाउनु भयो अब त्यस्तो नगरौँ यस्तो नगरौँ भने बुवाले पनि भने अब कुट्नु छोपिहाल्छ अनि मैले त केही नभनेको त्यस्तो गर्नुहुन्थ्यो कुट्नु छोपिहाल्थ्यो मलाई नातिले धरियो अब त्यही विषयबाट मैले पोर्कै साल यहाँ ठुलो झगडा पनि पऱ्यो गाउँ समाजका मान्छे आउनुभएको थियो राति बाजेलाई पनि कुट्नु कुट्यो त्यही विषयमा त्यही विषयमा कुटेको यहीँ भित्र यहीँबाट यता थियो नि दैलो यहाँ थियो दैलो यहाँ भयो निकालेर अनि उनीहरूले झगडा गरेँ अनि त्यहाँ मैले केही पनि नभन्नु आफ्नै आँखा गाडा गाडे त्यस्ता क्रियाकलाप देखिरहँदा पनि बोल्नु म केही भनिनँ मैले त्यहाँ अब कुट्नु आइहाल्थेँ अनि कता भन्नु बोल्नु म अनि अब मैले केही पनि भने म त लाट्यो त मान्छे त त्यही नभनेको मैले घुम्न पनि जान्थेँ घुम्नु डुल्नु जान्थ्यो समय हुँदा डुल्नु घुम्नु जान्थ्यो दुई दिन तिन दिनमा आइबस्थ्यो उनीहरूको माइत जान्थ्यो दुईजना सँगै सँगै जान्थ्यो दुईजना माइत जान्थ्यो मावला गाउँ भन्थ्यो कहाँ जान्थ्यो बिहेमा भन्थ्यो कहाँ उँदै जान्थ्यो उता धानको लागि उनीहरू जस्तो फोनमा कुरा पनि भयो होला लगिसके पछाडि त मैले लगि नखोज्नु भनिसके पछाडि हजुरले पनि कुरा गर्नुभयो बोलेन फोनमा बोलेन नानीसँग विश्वास लाग्यो त्यस्तो पनि त्यस्तो बुहारी चाहिँ आफ्नै नातिसँग जान्छ होला भनेर हजुरलाई विश्वास लाग्यो अब के चाहिँ गर्नु गइसकेको चाहिँ विश्वास चाहिँ मान्नु पऱ्यो नि त आफ्नो बोल्यो होला एकखेप चाहिँ बोल्यो त्यति नै के भन्नु त्यतिखेर मलाई नखोज भन्यो नि अब के डाइरेक्ट त्यसरी भन्नु त्यसरी नै भनेको जस्तो योभन्दा अगाडि चाहिँ बुहारीको व्यवहार कस्तो थियो घरमा यता व्यवहार बुहारीको राम्रै थियो पहिला त पहिला पहिला राम्रै थियो राम्रै गरेर खाएकै हो त्यसले होइन अब बाख्रा जोडेको थियो गाई गोरु बिग्रिएको थियो त्यसले राम्रै गर्दै थियो गर्दा गर्थ्यो पो बिग्रेको त्यो मान्छे त प्रेम विवाह पनि गर्नुभएको रहेछ छोराले हो त भगाएर ल्याएको फकाएर ल्याएको कतिको माया गर्नुहुन्थ्यो राम्रै गर्थ्यो यसले पनि राम्रै गर्थ्यो उसले पनि राम्रै गर्थ्यो बिग्रेको त यही यिनीहरू यस्तो बिग्रेको त यही दुई अढाई महिना भएको दुई अढाई महिनाभित्रमा त्यो छोरा विदेश हुन्जेलसम्म चाहिँ ठिकै थियो जब छोरा आउन लागेपछि चाहिँ उनीहरूको बाजाबाज चल्थ्यो फोनमा त्यस्तो कुरा छोरासँग विदेशमा हुँदा छोरासँग कसरी बोल्थ्यो सुन्नुहुन्थ्यो होला नि त अब नजिकै अब उनीहरूले के राम्रै बोल्थ्यो राम्रै गर्थ्यो नानीले अब उताबाट पैसा हालिन्थ्यो पैसा लिनु जान्थ्यो
छोराले पठाइबस् त्यो नानीले पैसा कति पठाएको थियो त्यो चाहिँ मलाई थाहा हुँदैन। बेग्ला बेग्लै बस्नुहुन्छ हजुर चाहिँ? म के मेरो घर हो हरियो घर हो त्यस नजिकै छ छेउमै टाँसेकै घर भयो एउटै आँगन छ यहाँको होइन एउटा आँगन छ हजुर बोलेको अहिले सुनि जस्तो म सुन्छु घरतिर के राति जस्तो अब हजुरको नाति र बुहारी भनौँ न होइन उहाँहरू चाहिँ के रातिको समयमा अरू बेला पनि गफ गरेर सँगै बस्नुहुन्थ्यो सँगै बस्थ्यो कहिले काहीँ सुन्नुहुन्थ्यो त्यो गफहरू पनि बोलेको त अब म सुन्दै सुन्दिनँ हो उनीहरूको कहाँभित्र चाहिँ गुनगुनाउन गर्ने हो म त्यो चाहिँ आफूलाई लाग्थ्यो त्यस्तो खालको उनीहरूसँग चाहिँ यस्तो खालको सम्बन्ध रहेछ भन्ने कुरा लाग्थ्यो मलाई के मलाई त यादै नहुने म त छैन छैन भएन मलाई अब नाति हो बुहारी हो होइन कुर भन्दाखेरि नै मलाई त कुरेको थियो होला नि म त याद गर् नगरेको कुटाइ पनि खानु पऱ्यो कुटाइ पनि खाइयो। दर्शकबिन हामी चाहिँ तपाईँले सुनिसक्नु भएको छ आमाको कुरा र पीडित जो हुनुहुन्छ उहाँको घरमा यति बेला आइपुगेका छौँ जो आमा हुनुहुन्छ उहाँकै नाति र उहाँकै बुहारी चाहिँ अहिले फरार हुनुहुन्छ उहाँले चाहिँ मैले विवाह गरिसकेँ हामीलाई नखोज्नु होला भनेर फोन पनि आइसकेको भन्ने कुरा पनि हामीले बुझेका छौँ र बुहारीलाई चाहिँ के सम्पर्कमा आयो हुन्थ्यो जस्तो लाग्छ आमा? खोइ अब मान्छे के अब आउँछ र त्यो बोलाउँदा पनि आउँदैन आउँदैन बुहारीलाई के सम्बन्ध हो अब नजिकै एउटै आँगन हुँदाखेरि त अब आफ्नै बुहारीकोमा पाहुना आउँदाखेरि त अब हजुरहरूको पनि पाहुनै हुन्छ होइन सोध्नुहुन्न थियो एउटा लिम्बु केटा चाहिँ काका भन्थ्यो अब मेरो काका भन्थ्यो त्यो आएर 15 दिन बसेर गयो हजुर अनि अरू त उसकै माइती खालहरू को को आउँथ्यो म त चिन्दिनँ पनि थिएँ होइन माइतीहरू को को आउँथ्यो नि मलाई त्यो चाहिँ थाहा भएन माइती खाल दिदी भन्थ्यो बहिनी भन्थ्यो अब दिदी बहिनीहरू त आउँछन् होला जस्तो उहाँले भनेअनुसार चाहिँ अरू पढाइ केटाहरू पनि आउँथ्यो भन्ने कुरा गर्नुभएको थियो होइन के रहेछ भन्दा आमासँग बुझ्नको लागि हामी आमा कुरा गरेको नआएकै नआएकै हो 15 दिन 22 दिन बसेर जान्थ्यो। दर्शकबिन आमाको कुरा तपाईँले सुनिसक्नु भएको छ हामी पनि आग्रह गर्न चाहन्छौँ कहीँ कतै हुनुहुन्छ भने हामीले सम्पर्कमा आउनको लागि आग्रह पनि गरिरहेका छौँ हामीले पीडितको कुराहरू राखिरहेका छौँ तपाईँ कहीँ कतै हुनुहुन्छ भने तपाईँको पनि आफ्नो कुरा छ भने हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ भन्न पनि